आजको यो भिडियो मैले हालिराख्ने भिडियोभन्दा अलि भिन्न हुनेछ, तर यो टपिक कभर गर्नुपर्छ जस्तो लागेर भिडियो बनाउँदैछु र सबैले बुझ्नुपर्ने र धेरैजनाको दिमागमा अड्किरहेको इन्सिडेन्ट होला डास ढुङ्गा जिप एक्सिडेन्ट। मदन भण्डारी, जो 2050 सालमा नेपाल कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो, निकै नै लोकप्रिय नेता हुनुहुन्थ्यो। दास ढुङ्गा जीप दुर्घटना नेपालको राजनीतिमा सबैभन्दा रहस्यमय दुर्घटना छ। अब दुर्घटना नै हो या अरू केही त्यो थाहा भएन, तर अहिलेसम्म दुर्घटना नै छ। अब म त यो सब हुँदा जन्मिएको पनि थिइनँ र सायद भिडियो हेर्ने मध्ये 70-80% जन्मिनु भएको थिएन होला, तर यो एक्सिडेन्ट त्यति बेलाको सबैभन्दा रहस्यमय कुरा थियो। 82793 नम्बर प्लेट भएको मित्सुबिसी पजेरो उहाँ चढ्ने गाडी थियो। पोखराको जनसभालाई सम्बोधन गरेर चितवन जाने क्रममा मुगलिन नारायणगढको रुटमा पर्ने ठाउँ दास ढुङ्गामा भएको दुर्घटनालाई दास ढुङ्गा जिप एक्सिडेन्ट भनेर चिनिन्छ। यदि यो एक्सिडेन्ट साँच्चीकै गाडीमा खराबी या बाटो बिग्रिएको भएर एक्सिडेन्ट भएको भए नर्मल रूपमा लिइन्थ्यो, कुरा सकिन्थ्यो, तर यहाँ त्यस्तो भएको छैन, यसै रहस्यमय भनेर यसलाई भनिएको होइन। 2050 साल जेठ 3 गते पोखराबाट नारायणगढ जाँदा जिपमा 4 जना थिए, तर ऋषि कटेल भन्ने व्यक्ति बिच बाटोमा आफ्नो कामले ओर्लिए र बाँकी भए 3 जना। बाटो लामो थियो, त्यही कारण बाटो छेउ चिया पिउने भनेर गाडी रोकियो र केही बेरपछि गाडी चलाइयो। पानी परिरहेको हावाहुरी आइरहेको थियो र गाडी चलेको केही समयमा त्रिशुली नदीमा बाटोबाट 150 फिट तल गाडी खसेको ठुलो आवाज आयो। गाडी चालक अमर लामा भने बाँचे, तर गाडीमा भएका 2 जना नेता मदन भण्डारी र जीवराज आश्रितको मृत्यु भयो। अहिलेसम्म नर्मल जस्तै लागिरहेको छ, होइन त? रहस्यमय कुरा आउँछ अब यहाँ। गाडीमा 3 जना थिए, तर 1 जना बाँचे, 2 जनाको मृत्यु भयो। ड्राइभरसँग लिएको बयानमा उनले म पनि गाडीसँगै तल खसेको थिएँ, तर भाग्यले बाँचे, पौडी खेल्न आउँथ्यो भनेर भने। तर उनको कपडालाई प्लास्टिकमा लिएर टेस्ट गर्दा त्यहाँ बालुवाको मात्रा पाइएन। त्रिशुलीको माटो र बालुवा बग्ने पानीमा खसेर निस्कदा कमसेकम बालुवा त हुन पर्थ्यो भनेर विज्ञहरू भन्छन्। अनि गाडी त्रिशुलीमा गएर खस्नु अघि भिरमा अड्किएको थियो रे, अनि ठुलो ढुङ्गा आएर थिचेको भन्ने बयान छ। अनि 2 जना गायब छन्। गाडीको अत्तोपत्तो थिएन त्यति बेला, तर अमर लामालाई चोटपटक लागेको थिएन। 150 फिट तल बजारिँदै जाँदा कमसेकम चोट त लाग्नु पर्थ्यो, तर चोट पनि छैन उनको शरीरमा। अर्को कुरा, यो जिप एक्सिडेन्टमा शङ्कास्पद के छ भन्दा यो गाडीको शङ्कास्पद अवस्था। गाडी त्रिशुलीमा हराएको थियो र गाडी खोज्ने क्रममा हेटौँडाबाट क्रेन बोलाइएछ, तर त्यसले नभएर मर्स्याङदी जलविद्युत आयोजनाको अर्को ठुलो क्रेन मगाएर बल्ल गाडी झिकिन्छ। गाडी झिकिसके पछाडि त्यति बेला जीवराज आश्रित अत्यन्तै छेद विच्छेद अवस्थामा थिए, तर मदन भण्डारी गाडीमा थिएनन्। दुर्घटना हुनु अघि गाडी पर्फेक्ट थियो। चक्कामा हावा, ब्रेकको कन्डिसन, स्टेरिङको कन्डिसन, गियर सबै ठिक थियो। तर गाडी खोलाबाट निकालेर चेक जाँच गर्दा गाडी 1 गियरमा रहेको र गाडीको 4 व्हील न्युट्रलमा थियो। गाडी यस्तो अवस्थामा हुँदा ड्राइभरलाई निस्कन या हामफाल्न सजिलो हुन्थ्यो। के अमर लामा गाडीबाट हामफालेर बाँचेका हुन् त? खासमा के भएको रहेछ भनेर अनुसन्धानकर्ता किरण पौडेलले यस्तो भन्नुहुन्छ। यो भिडियो चाहिँ एबी न्युज टेलिभिजनले हालेको थियो र मैले यही भिडियोको रिफरेन्सले चाहिँ यहाँ आर्टिकल लेखेको छु। दुर्घटनास्थल नजिकै बस्ने रत्नलाल भन्ने व्यक्ति त्यहाँ पुग्छन् र त्यति बेला गाडी डुबेको हुन्छ। मदन भण्डारीको ब्रिफकेस, उनले पढ्ने बुक र केही भिजिटिङ कार्ड पनि पानीमा तैरिरहेको देख्छन् र अमर लामालाई सकुशल अवस्थामा नदीको किनारमा यताउता गरिरहेको देख्छन्। त्यति बेला नै नदीको अर्कोपट्टि माछा मारिरहेका सूर्य मगरले के देखेका हुन्छन् भन्दा गाडी भिरबाट खस्छ। गाडीको आवाजले उनले त्यतै हेर्छन् र गाडी ढुङ्गामा आएर अड्किन्छ, तर पछि ठुलो ढुङ्गा आएर गाडी थिच्छ र गाडीलाई खोलामा लैजान्छ। अर्को उनले के देखे भन्दा गाडी चालक अमर लामा भिरबाट तल झर्छन् र नदीको किनारमा पुगेर हातमुख पानीले छेप्छन्, शरीरभरि पानी हाल्छन् र यताउति हेर्छन्, र त्यही बेला माथिबाट रत्नलालले अमरलाललाई यताउति गरिरहेको देख्छन्। 2050 साल जेठ 5 गते घटना भएको 2 दिन पछाडि चितवन गुन्जानगरमा त्यहाँका गाउँलेहरूले व्यवहारिसी अवस्थामा एउटा शव भेट्छन् र त्यो शव थियो मदन भण्डारीको। मदन भण्डारीको शवलाई हस्पिटल लगेर पोस्टमार्टम गर्दा के पत्ता लाग्यो भन्दा उनको फोक्सोमा पानी थिएन। डुबेर मृत्यु भएको भए फोक्सोमा पानी हुनुपर्ने थियो, तर सास फेर्न नपाएर सास अवरुद्ध भएर मृत्यु भएको पोस्टमार्टमको रिपोर्टमा उल्लेख छ। त्यति बेलाका प्रत्यक्षदर्शी अहिले गायब छन् र अमर लामालाई शङ्कास्पद मानेर जेलमा राखिएको थियो र जेलबाट उनी छुटेपछि उनलाई पनि गोली हानेर हत्या गरिएको थियो र उनको हत्या पनि कसले गर्यो अझसम्म पत्ता लागेको छैन। यो रहस्यमय एक्सिडेन्टको बारेमा थाहा पाउन भनेर धेरै छानबिन आयोग बनाइयो। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीले 4 छानबिन आयोग बनाएको रहेछ र त्यहाँबाट पनि केही पत्ता लाउन सकिएन र पछि
पावरमा पुगेका आफ्नै मान्छेले पनि छानबिन गर्न भनेर एक शब्द पनि उकाएनन्। यसरी नै गायब हुँदै धमिलिँदै गयो मदन भण्डारी र जीवराज आश्रितको दास ढुङ्गा केस। हवस् त, आजको लागि यति नै, धन्यवाद।